अब दिदी तपाईँलाई मैले अब हुलचेर कसरी चलाउने भनेर सिक्नु भन्नु पहिला चाहिँ अगाडि हामीले यसमा कसरी हात समाउने भने चाहिँ यो चाहिँ हाम्रो घडीको के हुन्छ 12 बजे 6 बजे होइन 3 बजे 9 बजे भनेपछि अब हामीले सिधा यसरी बसेर सिधा हेर्ने कहिले पनि तल नहेर्ने किनकि हामीले हुलचेर चलाउन गाह्रो हुन्छ होइन तपाईँले के गर्नु पऱ्यो यसरी समातेर यहाँ 10 बजीतिर समातेर होइन बिस्तारै अगाडि हेरेर यसरी लिएर आउनु अनि हातलाई चाहिँ फेरि यसरी घुमाउनु है अब तपाईँले यो हुलचेरलाई घुमाउँदाखेरि जतापट्टि घुमाउने हो त्यसलाई चाहिँ जस्तै यतापट्टि घुमाउने छ भने चाहिँ यसरी लिनु पऱ्यो होइन यतापट्टि घुमाउने छ भने घुमाउनेपट्टिको पाङ्रा अगाडि अर्कोपट्टिको चाहिँ पछाडि गर्ने है त यसो गरेर चाहिँ हामी भित्र कसरी हुलचेर चलाउने भन्ने कुरा चाहिँ सिक्छौँ है त अब सक्नुभयो जान्नुभयो अब चाहिँ हामीले चाहिँ घुमाएर कसरी सिक्ने भन्ने कुरा चाहिँ है अब हामीले अब कहिलेकाहीँ हामी बाटोमा पछाडिबाट पनि जान सक्छ नि होइन त्यस कारण अब हामीले अर्को कसरी जाने भन्दाखेरि यही ठाउँलाई चाहिँ पछाडिबाट जाने है तर यो जाँदाखेरि चाहिँ हामीले दायाँ बायाँ हेरेर बोतल नढलाइकन फेरि होइन यसरी दायाँ बायाँ हेरेर फेरि यता घुम्नु त्यता होइन उल्टो भयो उताबाट घुम्नु ब्यागको ब्यागै आउनु कि त्यसै गरी आउनु दायाँ दायाँ हेरेर है बोतल ढल्नु हुँदैन है आउनु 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 फेरि यतापट्टि काटिहाल्नु यता साइड काटिहाल्नु पछाडिबाटै हो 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 यतापट्टि है यसो गऱ्यो भने चाहिँ हामी के भन्छ हुलचेर अगाडि पछाडि होइन दायाँ बायाँ चलाउनु चाहिँ हामीले सिक्यौँ है त अब म तपाईँहरूलाई चाहिँ बेसिक हुलचेर स्किलको इन्डोरको चाहिँ उकालो कसरी आउने ओह्रालो कसरी जाने भन्ने कुरा सिकाउँछु यसको लागि चाहिँ पहिला हामीले के गर्नु पऱ्यो भने चाहिँ यो ब्रेकको चाहिँ युज हुँदैन त्यतिखेर भनेपछि नै हामीले के गर्नु छ यो पुस रिमलाई नै हामीले के गर्नु पऱ्यो ब्रेक मार्नुपर्छ र त्यसको लागि चाहिँ हामीले उकालोमा जाँदाखेरि जहिले पनि हाम्रो जिउलाई अलिकति ढल्काउने ओह्रालोमा जाँदाखेरि जहिले पनि अलिकति पछाडिपट्टि गर्ने त्यसो गरेपछि हाम्रो हुलचेर चाहिँ हुत्तिने अथवा लड्ने मान्छे लड्ने चाहिँ डर हुँदैन